ल अब अर्को क्वेसन हेरौँ. नेक्स्ट क्वेसन भनेको हाम्रो इफ ए इज इक्वल्स टु 3 प्लस रुट अन्डर 3, बी इज इक्वल्स टु 2 रुट अन्डर 3, सी इज इक्वल्स टु रुट अन्डर 6, देन सल्भ द ट्राइङ्गल. अब एबिसीको भ्याल्यु दिएको छ भने अब हाम्रो एङ्गलहरू भेट्न बाँकी रह्यो, साइडहरू दिएको छ भने हामीले सिधै कोसाइनको फर्मुला लाउँदा सजिलो हुन्छ. बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc. बी स्क्वायर भनेको 2 रुट अन्डर 3 को होल स्क्वायर प्लस रुट अन्डर 6 को होल स्क्वायर माइनस 3 प्लस रुट 3 को होल स्क्वायर बाई 2 इन्टु 2 रुट 3 इन्टु रुट 6. यो भनेको 4 इन्टु 3 12 प्लस 6 माइनस 9 प्लस 2 रुट 3 इन्टु 3 प्लस 3 बाई 4 रुट 3 इन्टु रुट 6, यतापट्टि 18 माइनस 12 माइनस 2 6 रुट 3 बाई 4 रुट 3 इन्टु रुट 3 इन्टु रुट 2 हुन जान्छ. यहाँनिर कति आयो त भन्दा 18 माइनस 12 भनेको 6, 6 माइनस 6 रुट 3 बाई 4 इन्टु 3 इन्टु रुट 2. 6 कमन लियो भने 1 माइनस रुट 3 बाई 4 इन्टु 3 इन्टु रुट 2. 6 काट्यो भने 1 माइनस रुट 3 बाई 2 रुट 2. अर्को प्रब्लम छ, इफ सिधै अर्को प्रब्लम होइन, कस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर बाई 2 एसी हुन्छ. अब यसको भ्यालु 3 प्लस रुट 3 को होल स्क्वायर प्लस 6 माइनस 12 बाई 2 3 प्लस रुट 3 इन्टु रुट 6. यो भनेको कति आयो, 9 प्लस 6 रुट 3 प्लस 3 माइनस 6 बाई 2 रुट 6 3 प्लस रुट 3 इज इक्वल्स टु 6 प्लस 6 रुट 3 बाई 2 रुट 6 3 प्लस रुट 3. यहाँबाट 6 कमन लिउँ, 6 1 प्लस रुट 3 यहाँबाट 2 रुट 6 यहाँबाट पनि रुट 3 कमन लियो भने 1 प्लस रुट 3 हुन्छ. यो काटिन्छ, यतापट्टि कति आयो, अब यहाँबाट रुट 6 इन्टु रुट 6 बाई रुट 3 यो काट्यो. अब माथि रुट 3 इन्टु रुट 2 बाई रुट 2 को होल स्क्वायर इन्टु रुट 3 यो पनि काट्यो. सो हाम्रो 1 बाई रुट 2 आयो. ठिक छ, कस बी, अब बीको भ्यालु कति हुन्छ त 45 डिग्री हुन्छ. बी इज इक्वल्स टु 45 डिग्री र माथि के छ त, यो भनेको कस ए, भनेपछि एको भ्यालु कति आयो 105 डिग्रीज आउँछ. 105 डिग्रीज 105 माइनस 45 भनेको कति आउँछ 30 डिग्री. यो हाम्रो एन्सर. अर्को क्वेसन हेरौँ, इफ 3 साइड्स अफ अ ट्राइङ्गल, इफ 3 साइड्स अफ अ ट्राइङ्गल आर प्रोपर्सनल, 3 साइड्स अफ अ ट्राइङ्गल आर प्रोपर्सनल टु 2 रुट 6 रुट 3 प्लस 1, फाइन्ड अल द एङ्गल्स. हामीलाई के गिभन छ, गिभन ए इज टु बी इज टु सी भनेको 2 इज टु रुट 6 रुट 3 प्लस 1. अब हामीलाई के थाहा छ त भन्दा साइन ल अनुसार एङ्गल
साइन अफ एंगल और को रेशियो चाहिँ साइड्स और को रेशियो सँग इक्वल हुन्छ दैट इज अब यो भनेको 2 रूट 6 रूट 3 प्लस 1 अब दुई तिरे 2 ले डिवाइड गर्दा नि यहाँ 1 रूट 6 बाइ 2 यहाँ भनेको रूट 3 प्लस 1 बाइ 2 आउँछ यो भनेको 1 यो भनेको रूट 3 बाइ 2 यहाँ भनेको रूट 3 प्लस 1 बाइ 2 हुन्छ होइन फेरि हामीले रुट टूले डिवाइड गर्यौँ भने 1 बाई रुट 2 रुट 3 बाई 2 रुट 3 प्लस 1 बाई 2 रुट 2 हुन्छ भनेपछि यहाँबाट के देखियो त यो भनेको साइन 45 डिग्री हुन्छ यो भनेको साइन 60 डिग्री हुन्छ र यो भनेको साइन 75 डिग्री हुन्छ सो ए इज इक्वल्स टु 45 बी इज इक्वल्स टु 60 र सी इज इक्वल्स टु 75 डिग्री हुन्छ यस्तो क्वेसन गर्दाखेरि के ख्याल गर्नुपर्ने हुन्छ भन्दा हामीले सम अफ एङ्गल्सहरू 180 डिग्री हुन्छ कि हुँदैन त्यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ नभए त्यो भएन भने प्रब्लम हुनसक्छ र जति सक्दो एउटा स्ट्यान्डर्ड फर्म बनाउन खोज्नुपर्छ स्ट्यान्डर्ड फर्म बनाउनको लागि हामीले 15 डिग्री 105 डिग्री 75 डिग्री अर्को भ्यालु चाहिँ जे होस् आफूलाई अब पाएको परेसम्म भ्यालु कन्ठ गर्ने अथवा त्यो भ्यालुहरूलाई सुरुमै लेखेर ए यस्तो भ्यालु हुन्छ भनेर से रुट 3 प्लस 1 आएपछि ए 75 डिग्री 105 डिग्री त्यस्तो कुनै भ्यालुमा पुग्छ भनेर सोचेर गर्नुपर्ने हुन्छ अर्को क्वेसन सी इज इक्वल्स टु 30 डिग्री बी इज इक्वल्स टु 45 डिग्री र सी इज इक्वल्स टु 6 रुट 2 छ भने अरू भ्यालु भेट्नुपर्नेछ अब यो ए भनेको कति हुन्छ त 180 माइनस 30 माइनस 45 यो भनेको 105 डिग्री आयो अब साइड भेटौँ साइन लगाएर ए बाई साइन ए भनेको सी बाई साइन सी भनेको कति हुन्छ ए बाई साइन 100 साइन 105 सी भनेको 6 रुट 2 साइन सी भनेको साइन 45 डिग्री अब ए भनेको 6 रुट 2 बाई 1 बाई रुट 2 इन्टु साइन 105 भनेको रुट 3 प्लस 1 बाई 2 रुट 2 यो भनेको कति आउँछ त अब डिग्री होस् त्यसैले यहाँ 1 बाई 2 मात्रै हुन्छ इज इक्वल्स टु यो भनेको चाहिँ रुट सिक्स इन्टु टु इन्टु रुट 3 प्लस 1 बाई 2 छ यो 2 यो 2 काट्यो भने चाहिँ 6 रुट 3 प्लस 1 आयो एउटा भ्यालु अर्को भनेको बीको भ्यालु भेट्नु पऱ्यो बीको भ्यालु भेट्नु बी बाई साइन बी इज इक्वल्स टु सी बाई साइन सी गर्नु पऱ्यो बी साइन बी भनेको साइन 45 भनेको 1 बाई रुट 2 सी भनेको 6 रुट 2 साइन सी भनेको 30 छ भनेपछि साइन 30 भनेको 1 बाई 2 बी इज इक्वल्स टु 1 बाई रुट 2 इन्टु 6 रुट 2 इन्टु 2 टु टु रुट 2 काट्यो बी इज इक्वल्स टु 12 आयो हेन्स दिस द एन्सर अर्को क्वेसन छ ए इज इक्वल्स टु 2 छ बी इज इक्वल्स टु 4 छ एङ्गल सी इज इक्वल्स टु 60 डिग्री छ अब हामीले फाइन्ड ए एन्ड बी एङ्गल ए र बी भेट्नुपर्नेछ सो सुरुमा कोसाइन ल लगाऊँ कोसाइन ल लगाएर सीको भ्यालु भेटौँ ए स्क्वायर प्लस बी स्क्वायर माइनस सी स्क्वायर बाई 2ab कस सी भनेको 60 डिग्री भनेको 1 बाई 2 अब ए स्क्वायर भनेको 4 बी स्क्वायर भनेको 16 माइनस सी स्क्वायर बाई 2ab भनेपछि 4 टू जा 8 16 आउँछ 16 बाई 2 इज इक्वल्स टु 20 माइनस सी स्क्वायर यो भनेको 8 सी स्क्वायर इज इक्वल्स टु 20 माइनस 8 इज इक्वल्स टु 12 सो सीको भ्यालु भनेको अन्डर रुट 12 भनेको 2 रुट 3 आउँछ सीको भ्यालु 2 रुट 3 आयो
अब कस कस ए भेटूँ, कस ए भनेको बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई टू बी सी, यो भनेको बी स्क्वायर भनेको सिक्सटिन प्लस टुवेल्भ माइनस फोर बाई टू इन्टू फोर इन्टू टू रुट थ्री, यो भनेको ट्वेन्टी एट माइनस फोर बाई सिक्सटिन रुट थ्री, यो कति आयो ट्वेन्टी फोर बाई सिक्सटिन रुट थ्री इज इक्वल्स टू रुट थ्री बाई टू, यो भनेको कति आयो त, सो कस एको भ्यालु कतिखेर रुट थ्री बाई टू हुन्छ, थर्टी डिग्रीमा, सो एको भ्यालु थर्टी डिग्री भयो। त्यसैले अब बीको भ्यालु भनेको हन्ड्रेड एट्टी माइनस ए प्लस सी भनेको हन्ड्रेड एट्टी माइनस थर्टी प्लस सिक्सटी भनेको नाइन्टी डिग्री आयो। सो हाम्रो रिक्वायर्ड भ्यालुहरू यिनीहरू नै हुन्। यति गरेर हाम्रो यसको प्रब्लमहरू पनि सकिन्छ।